हेलो गाइज, हामी चाहिँ बेमा जाँदैछौँ है। टक्क हामी चाहिँ बसुन्धराबाट निस्किँदैछौँ। दिलले चाहिँ राइड गर्दै हुनुहुन्छ, जाममा फस्यो। हेलो गाइज, म र दिदी चाहिँ जाँदैछौँ है। राइडर ज्ञान नामको कति गानको यतै समात्यो होइन, फेरि यतै समात्छ। गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यौँ। सबै कुराहरू देख्न सक्नुहुन्छ। अगाडि सबै राइडरहरू फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुगिसकेका छन्। अनि यहाँबाट चाहिँ अब यहाँ सबजना गाडीबाट ओर्लेर अनि चस्मा खोलौँ अनुहार देखाऊँ। तर टिका चाहिँ मेरो पुरै लतपते जस्तो लागिरहेको मलाई। झन् मोटरसाइकल धुनु भएको है। यता हुन्छ हाम्रो आमा, यता होइन त ए त्यो गाडीमा तपाईहरु नै हो? त्यो गाडीमा हाम्रो आमाहरू रे? त्यो गाडीमा तपाईहरु नै हो? लिनु त्यो गाडीमा तपाईहरु नै हो? त्यही मैले देखि हेरिरहेको थिएँ। बस गरिदिनु न सानो भाइ, त्यहाँबाट मेरो फोटो खिच्छ नि बस प्लिज। अहिले चाहिँ अनि यता चाहिँ छन् हाम्रो दुला काकी, उहाँ हुन्छ दिलाको दिदी। फाइनल्ली अब चाहिँ हामी जाँदैछौँ उता मण्डपमा। सबजना रेडी भइसक्नुभयो। यतापट्टि पुरै हाम्रो जन्ती टिम हुनुहुन्छ। अनि यता मेरो भाइ पुरा हिरो ह्यान्डसम देवेन्द्र। अनि सबैजना एकदमै खुसी। अनि यता चाहिँ छन् मेरा प्यारा प्यारा बहिनीहरू। उसको नाम चाहिँ हो आयुषा। हर नेम इज आयुषा एन्ड द नेक्स्ट वान इज नेहा। ऊ चाहिँ बखती हो। तिम्रो नाम के हो भन त? नेहा। नेहा के हो भन? बखती। तिमी मेरो बहिनी हो कि को हो? यता हाई गर ल। दिदी हो दिदी। तिमी पनि हाई गर। आइस देवेन्द्र। चढाउन लाएर कहाँ हो दिनलाई यहाँ चाहिँ आउँथ्यो कार्यक्रम
खोइ त काव्य नाचेको
बुहारी ल्याऊ जिम्मा लिनु पर्यो भने त्यो भयो आमाको आमा कमजोर भयो घर जिम्मा लिनु पर्यो बुहारी ल्याऊ भनेको बुहारी आई रे बुहारी आई अहिले चाहिँ हामी रातिको 11 हिँड नि त ल उताबाट हिँड रातिको 11 बजी हामी चाहिँ अहिले घर जाँदैछौँ दाइको बिहेबाट यस्तो मजेको छ पुरै अनि म चाहिँ अलिअलि टल्किरहेको छु चाहिँ बिकज अफ द लाइट अनि त्यसपछि हामी लास्टै हिलो हो नि यो बाटो छान भाइ तिमीले लान्छ कि